ओके, वेब सबटाइटल नेपालमा यहाँहरूलाई स्वागत छ। फेरि यो हाम्रो अघिल्लो PHP को यो तेस्रो भिडियो हो, जहाँ चाहिँ हामीले आज चाहिँ यो रेजिस्टरमा जुन यो फर्म आइरहेछ यसलाई हामी एक्टिभ गर्छौँ। र त्यसलाई एक्टिभ गर्नको लागि हामी के गरेका छौँ भन्दाखेरि यहाँनिर यसको लागि एउटा अनलाइन तालिम नाम गरेको डाटाबेस लिएको छौँ र त्यसमा स्टुडेन्ट नाम गरेको एउटा टेबल छ र त्यो टेबलभित्र नेम, मोबाइल एड्रेस, सिटी, कोर्सेस र डेट पनि कलेक्ट गर्छौँ। र अनि यसको चाहिँ इनपुटहरू हेर्नुभयो भने यहाँनिर हामीले फुल नेम, मोबाइल, सिटी र समथिङ यहाँनिरबाट कोर्सेसहरू चुज गरेर हामी यहाँबाट रेजिस्टर नाउमा क्लिक गर्छौँ र त्यो यहाँ क्लिक गरिसकेपछि त्यो सबै डाटाहरू यो डाटाबेसभित्र आइपुगोस् भनेर हामीले यो गर्छौँ। म तपाईहरुलाई यो फाइलहरू देखाउन चाहन्छु। मैले यहाँ डाइरेक्टली खोलिरहेको छु र यहाँ हेर्न सक्नुहुन्छ header.php छ, footer.php छ। हेडरमा हेडरको कोडहरू राखेको छु, फुटरमा फुटर छन्, CSS भित्र त्यही फर्म रिलेटेड कोड कार्य CSS फाइलहरू छन् र यहाँनिर तपाईं हेर्नुभयो भने register.php छ। यसलाई मैले ओपन गरेँ। ओपन गर्दाखेरि तपाईं यहाँ हेर्न सक्नुहुन्छ header.php छन् र यो जुन यो फर्म छन् यो फर्ममा सबै कुराहरू छन्। जस्तै यहाँ हेर्नु, फर्ममा मैले एक्सन राखेको छु। एक्सनमा मैले सुपर ग्लोबल भेरिएबल जुन $_सर्भरमा PHP_self युज गरेको छु, मेथडमा पोस्ट युज गरेको छु र ENC टाइपमा मल्टिपार्ट डाटा फर्म भनेर यो हालेको छु। र प्रत्येक फर्मको जुन यो इनपुट भेल्यु छन् त्यसमा मैले टाइपमा टेक्स्ट र नेममा पनि यिनीहरूको सबै नेमहरूलाई मैले नेमिङ गरिसकेको छु। सिटीको लागि सिटी गरेको छु है। अनि त्यसै गरेर कोर्सेसहरूको लागि मैले यहाँ भेल्यु लिएको छु र एउटा अप्सनमा सेलेक्ट कोर्सेस गरिसकेर अनि त्यसपछि अर्को एउटा बटन छ जुन रेजिस्टर बटन छ, रेजिस्टर नाउ, त्यसको पनि मैले यहाँनिर नेम लिइसकेको छु। हो, यति भइसकेपछि अब हामी काम सुरु गर्न सक्छौँ। अब काम सुरु गर्दाखेरि तपाईँ जहाँ हुनुहुन्छ मतलब भएन त्यहाँबाट मैले PHP को कोड लेख्न थालेँ है। त त्यसको लागि सबैभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि लेख्छौँ इफ कन्डिसन है। त इफ कन्डिसनमा गर्ने के भने ओके, इफ कन्डिसन है। त इफ कन्डिसनमा सबैभन्दा पहिला हामीले कन्डिसन लाउँछौँ। त कन्डिसन कस्तो हुनुपर्छ भन्दाखेरि जब हामी यसमा क्लिक गर्छौँ नि हो त्यसपछि मात्रै यो डाटाहरू सबमिट होस् है। त्यसको लागि मैले के गरेँ भन्दाखेरि each set भन्ने फङ्सन चलाएँ है। फङ्सन चलाइसकेपछि हाम्रो मेथड पोस्ट रहेछ। मेथड पोस्टलाई मैले के गर्छु $_पोस्ट भनेर राखेँ। त्यसपछि मैले यसमा भेल्यु हाल्दैछु है। त भेल्यु कुन राख्ने भन्दाखेरि इच सेट भनेको जब हामीलाई यो बटन क्लिक हुन्छ भनेपछि हाम्रो कुन बटन क्लिक हुनु पर्यो त यो रेजिस्टर बटन हाम्रो क्लिक हुनु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ रेजिस्टर भन्ने बटन जब क्लिक हुन्छ भनेपछि यो रेजिस्टर भन्ने बटनको नेम के छ, रेजिस्टर BTN लेखेको छु। हो, मैले यसलाई के गरेँ त यहाँनिर राखेँ। हो, यति राखिसकेपछि अब मैले के गर्छु यहाँबाट आएको भेल्यु, मोबाइलबाट आएको भेल्यु हैन, अनि त्यसै गरेर एड्रेसबाट आएको भेल्यु यहाँ जति छन् यो सबैबाट आएको भेल्युहरूलाई म यहाँ स्टोर गर्दैछु। त स्टोर गर्नको लागि मैले के गरेँ भन्दाखेरि एउटा भेरिएबल लिएँ। त्यसको लागि नेम नै भेरिएबल लिएँ। अब हेर्नुहोस् यहाँनिर जुन डाटा कलेक्सन गर्नुपर्ने हुन्छ त्यसको लागि यही सेम हुन्छ है। त अन्त खालि फरक के पार्नु पर्यो भन्दाखेरि नेमको इनपुट कुन रहेछ, के रहेछ, फुल नेम रहेछ। त्यही भएर मैले यहाँबाट फुल नेम लिएँ है। त्यसै गरेर यसलाई क्लोज गरिदिउँ र 1 2 3 4 5 चोटि कतिचोटि छ हैन त्यो हाल्दिउँ। त्यसै नेम पछि के छ, मोबाइल छन्। म यसैलाई कपी गरेँ, यो मैले मोबाइलमा राखिदिएँ। भेरिएबलको नाम पनि मैले मोबाइल $मोबाइल नै राखिदिएँ। त्यसपछि एड्रेस छन्, मैले एड्रेस चाहिँ लिइसकेँ र एड्रेस लिइसकेपछि मैले यहाँबाट पेस्ट गरेँ। त्यसै गरेर पेस्ट गरेँ अनि त्यसपछि हाम्रो छ अर्को सिटी, यहाँ मैले पनि सिटी युज गरेँ। त्यसै गरेर फेरि मैले यहाँ सिटी युज गरेँ र लास्टमा हाम्रो छ कोर्स छ है। त मैले यहाँनिर नेममा भेल्यु लिएको छु कोर्स। यो आइडीहरू, क्लासेसहरू यिनीहरू भनेको CSS का केही पार्टहरू होला हैन। त्यतातिर ध्यान नदिउँ, हामीलाई चाहिने भनेको सबै डाटाहरू पहिला कलेक्ट गरौँ। अर्को एउटा कोर्सेस र यहाँ पनि हाम्रो कोर्सेस। अब हेर्नुहोस् त हामीले के गरेका छौँ भन्दाखेरि जब
डाटा सरी जब हामीले रजिस्टर बिटिएनमा क्लिक गर्छौँ तब के हुन्छ भन्दाखेरि नेमको फर्मबाट यो भेल्यु उठाएर आफ्नो भेरिएबलमा राख्छ, मोबाइलले पनि त्यही गर्छन्, एड्रेसले पनि त्यही गर्छन्, सिटी भन्ने पनिले त्यही गर्छन् र कोर्सेसले पनि के गर्छ भन्दाखेरि यहाँबाट भएको जुन यो भेल्यु छ हैन हो त्यो भेल्यु भएको के अरे भेल्युहरूलाई यहाँ पोस्टभित्र हालेर यो चाहिँ कोर्सेस भन्ने भेरिएबलभित्र हाल्छन्। अब यति गरिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि डाटा इन्सर्ट गर्ने कमान्ड चलाउँछौँ। हामीलाई थाहा छ डाटा इन्सर्टको लागि के गर्नुपर्छ भनेर। त मैले के गर्छु भन्दाखेरि फेरि एउटा डलर लिए मैले लेख्दैछु एसक्यूएल। यहाँनिर तपाईँ कुनै पनि भेरिएबल लिन सक्नुहुन्छ, त्यसमा लिमिटेसन छैन। यति गरिसकेपछि मैले अब के गर्छु भन्दाखेरि टाइप गर्दैछु इन्सर्ट इन्टु अब टेबल नेम। अब हाम्रो यो टेबलको नाम के हो भन्ने कुरा फाइन्ड आउट गर्नको लागि हेर्नुहोस्, डाटाबेस त युज गरेछ, टेबल चाहिँ कुन हो, स्टुडेन्ट हो। यो जुन यो स्टुडेन्ट भन्ने टेबल छ यो स्टुडेन्टलाई मैले के गरेँ यहाँनिर राखेँ भनेपछि इन्सर्ट इन्टु टेबल नेम स्टुडेन्ट। माफ गर्नु होला फोन आयो, हामी फेरि हेरौँ। फोन आएकोले गर्दा हामीले एकछिन डिस्टर्ब भयौँ। ल मैले के गरेँ भन्दाखेरि एसक्यूएल भन्ने एउटा भेरिएबल लिएँ हो। यो भेरिएबलमा मैले के गरेँ भन्दाखेरि इन्सर्ट इन्टु टेबल नेम लेखेँ र त्यो टेबल नेमको हामीले के गर्नु पर्यो भन्दाखेरि फिल्डहरू लेख्नु पर्यो। त फिल्डहरू के छन्, एउटा छन् नेम कमा अर्को छन् के छन् हेरिहालौँ, नेम, मोबाइल नम्बर, एड्रेस, सिटी, कोर्सेस। यहाँ कोर्सेस चाहिँ मैले नेमलाई लिएँ, त्यसपछि मैले मोबाइल लिएँ कमा त्यसपछि एड्रेस लिए, त्यसपछि सिटी लिए, त्यसपछि कोर्सेस लिए। अरू केही छ हेरौँ त हामी। नेम छ, यो छ। अब हेर्नु आइडी त आफै आइपुग्छन् किनकि यो अटो इन्क्रिमेन्ट छ र डेट पनि आफै लिन्छ किनकि हामीले डिफल्ट भेल्युमा करेन्ट स्ट्याम्प चुज गरेका छौँ। त्यही भएर हामीले यो 5वटा आइटमहरू मात्रै इन्ट्री गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो यहाँ हेर्नु त हामीले के गरेका छौँ भन्दाखेरि इन्सर्ट इन्टु स्टुडेन्ट, नेम उठायौँ, मोबाइल उठायौँ, एड्रेस उठायौँ, सिटी उठायौँ र कोर्सेस। अब यो यहाँ हेर्नु है, यहाँ कोर्सेस छ। यो किन छ भन्दाखेरि यो डाटाबेसमा त्यही नाम छ, त्यही भएर हामीले यहाँ कोर्सेस लेख्नु परेको छ है। त्यसै गरेर यति गरिसकेपछि यसलाई क्लोज गर्नु है। अब भेल्युजहरू के राख्ने त हो, त्यो भेल्युतिर भेल्यु कलेक्ट गरौँ। हामी यो के गर्ने, भेल्युज लेख्ने। भेल्युज लेखिसकेपछि अब हामी के गर्छौँ फेरि यो भित्र भेल्यु राख्छौँ। त भेल्यु हाम्रो के भित्र छ भन्दाखेरि यो भेरिएबलभित्र छ है। त्यही भएर यो भेरिएबललाई लिने है। लिँदाखेरि हाम्रो के गर्ने, यो एउटा भेरिएबल भयो कमा अर्को भेरिएबलको लागि पनि म यसो गर्छु, यसलाई म तल हाल्छु। ओके, कपी पेस्ट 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 हो। अब म के गर्छु भन्दाखेरि यो मोबाइल छन्, सेकेन्डमा मोबाइल राखेँ, तेस्रोमा एड्रेस छन्, एड्रेस पनि राखेँ, त्यसै गरेर सिटी छन्, सिटी पनि राखेँ र फाइनली यहाँनिर कोर्स भन्ने भेरिएबल छ, कोर्स भन्ने भेरिएबल पनि राखेर यो लास्टमा कमा हुँदैन हो। यति गरिसकेपछि गर्ने के भन्दाखेरि यसलाई पहिलेको जस्तै एक लाइनमा हाल्दिउँ। ओके, यति भइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि यो कमान्डलाई अब रन गराउने। त रन गराउनको लागि हाम्रो कमान्ड के रहेछ भन्दाखेरि mysqli_query है। त क्युरीले पनि दुईटा प्यारामिटर लिन्छ। पहिलो प्यारामिटर भनेको कनेक्सनको नाम के हो। हामीलाई थाहा छ कि हामीले डाटाबेस क्रिएट गर्दाखेरि हामीले यहाँनिर एउटा कनेक्सन नाम लिएको थियो है। यसलाई चाहिँ हामीले भेरिएबलमा राखेका छैनौँ, यहाँ भेरिएबलमा राखिदिउँ $CONN। ठिक छ, यो लाइनलाई मैले के गरेँ, कन नाम गरेको भेरिएबलभित्र हालिदिएको छु है। र यही कन भएको भेरिएबल उठाउने, सरी यहाँ डलर छुटो। र अर्को कुरा कमा, अनि अर्को कुरा के भन्दाखेरि इन्सर्ट कमान्डको भेरिएबल यहाँ राखिदिने। ठिक छ, यति भइसकेपछि यसलाई पनि हामी के गर्न सक्छौँ भन्दाखेरि कुनै एउटा भेरिएबलमा राख्न सक्छु। जस्तै मैले यहाँनिर रन नाम गरेको भेरिएबल राखिदिएँ। ठिक छ,
यति गरिसकेपछि अब हेर्नु डाटा इन्सर्ट हुनुपर्ने हो, ठिक छ। त डाटा इन्सर्टको लागि म एउटा ट्राई गर्दैछु। मैले यसलाई रिफ्रेस गरेँ, मैले फर्स्ट नेम लिए, मेरो नाम लिए, इन्फर्मेसन आयो र कुनै एउटा कोर्स लिए र रेजिस्टर गरेँ। गरिसकेपछि ओके, यहाँ हेर्नुहोस् मैले रेजिस्टर गरिसकेपछि डाटा सबमिट भयो। अब यहाँ डाटाबेसमा आयो कि आएन भनेर कन्फर्म गर्नको लागि मैले यहाँबाट ट्राई गर्दैछु। यी हेर्नुहोस् डाटा हाम्रो डाटाबेसमा आइसकेको छ, तर डाटा गयो कि गएन भन्ने कुरा हामीलाई थाहा भइरहेको छैन है। त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि हामी यहाँनिर इफ कन्डिसन हाल्छौँ है। इफमा इफ कन्डिसन हाल्ने, ओपनिङ गर्ने है। इफ कन्डिसनमा के गर्ने भन्दाखेरि यदि यो रन भयो भने, ठिक छ, यदि रन भयो भने हामी यहाँबाट के गर्छौँ, इको गर्छौँ। इकोमा के लेख्छौँ, डाटा, डाटा इन्सर्टेड सक्सेसफुली, या रेजिस्ट्रेसन फर्म हो भने थ्याङ्क यू या समथिङ केही म्यासेजहरू दिन सक्छौँ है। मैले यहाँनिर थ्याङ्क यू भनेर लेखिदिएँ हो। अब यो म्यासेज यदि डाटा इन्सर्ट भयो भने थ्याङ्क यू भन्नुहोस्, यदि भएन भने हामी के गर्छौँ, इल्स कमान्ड चलाउँछौँ। इल्समा पनि के गर्छौँ, यही कुरालाई रिपिट गर्छौँ, बट म्यासेज मात्रै चेन्ज गरिदिन्छौँ। सरी ट्राई अगेन भनेर लेखिदिउँ न, अगेन भनेर मैले लेखिदिएँ है। यति लेखिसकेपछि अब म फेरि अलिकति फेरि कुनै एउटा नयाँ इन्फर्मेसन हाल्दैछु। लाइक मैले यहाँबाट अटो जेनेरेटेड आयो है। यहाँनिर फोन नम्बरहरू सायद मिस्टेकले जे पनि म राख्न सक्छु होइन। मैले सपोज बिआइटी भनेर राखेँ, इन्सर्ट गरेँ, यहाँ हेर्नुहोस् थ्याङ्क यू भनेर आइसकेको छ है। यता पनि म ब्राउज गर्दैछु। ब्राउज गरिसकेपछि हेर्नुहोस् सेकेन्ड डाटा पनि हामीसँग आइसकेको छ। अब यो थ्याङ्क यू एकदमै नर्मलमा आइरहेछ। म के गर्छु भन्दाखेरि अलिकति यसलाई बेटर लुक्स दिनको लागि के गर्छु भन्दाखेरि ओके, म यो जुन यो बटन छ, यही बटनलाई मैले के गर्छु, यहाँभित्र हालिदिन्छु है। सरी, अनि अर्को कुरा, यहाँ डबल इन्भर्टेडले बिगार्ला, त्यही भएर मैले यसको क्लोजिङ चाहिँ सिङ्गलबाट गरेँ, ठिक छ। यति गरिसकेपछि अब मैले लेख्नुपर्ने म्यासेज चाहिँ चेन्ज गरिदिन्छु। थ्याङ्क यू फोर रेजिस्टर भनेर लेखिदिएँ, ठिक छ। र यदि डाटा फेल भयो भने म यसैलाई यसमा पनि हालिदिएँ र यो चोटि मैले यसको लागि सरी ट्राई अगेन लेखाएको थिएँ होइन, त्यही भएर मैले यहाँ पनि लेखिदिन्छु। कस्तो ओके, मैले यहाँ लेख्दैछु सरी ट्राई अगेन भनेर यो लेखिदिएँ। अब यति लेखिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि मैले यहाँनिर यो फाल्तु पार्टहरू म फालिदिँदैछु। यो भनेको टाइप फर्मको लागि हो, अनि अर्को यो बटनको यो क्लास चाहिन्छ। मैले बुटस्ट्र्यापकै के अरे क्लासेसहरू युज गरेको छु, जसले गर्दा हामीलाई काम पनि फास्ट हुन्छ, हाम्रो काम पनि फास्ट हुन्छन् होइन। अब हेर्नुहोस् म एकचोटि फेरि भनिदिन्छु, हामीले सबभन्दा पहिला केही गरेको छैन। सबैभन्दा पहिला के गरेको छ भन्दाखेरि हेडर फाइल लिएको छौँ। हेडरभित्रै यदि तपाईँ हेर्नुभयो भने मैले यो डाटाबेसलाई लिङ्क गराएको छु इन्क्लुड नाम गरेको फङ्सनबाट हो। सेम त्यो इन्क्लुड नाम गरेकै फङ्सनबाट मैले रजिस्टर डट पिएचपीमा आएँ र त्यो हेडर फाइललाई मैले यहाँ इन्क्लुड गरिदिएँ। हेडर फाइललाई इन्क्लुड गर्दाखेरि के भयो भने हेडर पार्टको जति पनि कन्टेन्टहरू छ त्यो सबै हेडर डट पिएचपी भित्र आयो र त्यही कन्टेन्ट यहाँ पनि हाम्रो जोइन भयो। अब त्यसै गरेर हाम्रो यो फर्मको एक स्टेप माथि के गरेको छु भन्दाखेरि इफ सेटको फङ्सन लिए र यो फङ्सनले के गर्यो भन्दाखेरि यहाँबाट जब रेजिस्टर बटन क्लिक हुन्छ त्यसपछि यसले नेम भन्ने भेरिएबलले डाटा कलेक्ट गर्छ $_ पोस्ट थ्रु। यो $_ पोस्ट किन लिएको छ भन्दाखेरि हाम्रो यो मेथड पोस्ट भएर हो। यसरी फुल नेम, मोबाइल नम्बर, मोबाइल अनि एड्रेस, सिटी, कोर्सेस भनेर यो तलको फर्मको यो नेम भन्ने एट्रिब्युट्स थ्रु तान्यो है। तानिसकेपछि
सबै भेरिएबल त यहाँ जम्मा भयो हो। यहाँ जम्मा भइसकेपछि त्यही भेरिएबललाई त्यही भेल्युहरूलाई यो भेरिएबल थ्रु के गरेको छ भन्दाखेरि यो कमान्ड थ्रु हामीले इन्सर्ट कमान्ड चलाएको छौँ र इन्सर्ट कमान्ड चलाएर हामीले के गरेको छौँ इन्सर्ट इन्टु स्टुडेन्ट। स्टुडेन्ट भनेको टेबलको नाम हो र त्यसको फिल्डहरू के हो भन्दाखेरि नेम हो, मोबाइल हो, एड्रेस हो, सिटी हो, कोर्सेस हो र भेल्युज के हो त्यो भेल्युजहरू चाहिँ हामी अलरेडी यो भेरिएबलमा स्टोर गरेका थियौँ हो। यहाँनिर जे छ त्यही कुराहरू आउनु पर्यो भनेर हामीले के गरेका छौँ त्यो भेल्युजहरूलाई यहाँ राखेका छौँ। त्यसपछि रन कमान्ड युज गरेर माइस्क्युएल i_query गरेका छौँ र क्युरीले के गर्यो भन्दाखेरि यो डाटाबेस कनेक्सन गर्यो जुन चाहिँ कन भन्ने भेरिएबलभित्र छ। यहाँ पनि हेर्न सक्नुहुन्छ database.php को यो जुन यो कन छ हो त्यही कुराहरू हो। अनि त्यसपछि यो सेकेन्ड प्यारामिटर भनेको तपाईँको यो इन्सर्ट इन्टु टेबल भन्ने जुन स्टेटमेन्ट छ हो त्यो स्टेटमेन्ट चाहिँ हाम्रो यो भेरिएबलमा स्टोर छ, त्यही कुरा हामीले यो गरेका छौँ। अब यसले के गर्यो भन्दाखेरि यो यो कमान्डलाई रन गराइदियो। अनि त्यसै गरेर अब हामीलाई मेसेज त दिनु पर्यो। त्यो मेसेजको लागि हामीले इफ कन्डिसन लिएको छौँ र कन्डिसन कुन त भन्दाखेरि यसलाई चाहिँ हामीले कन्डिसन मानेका छौँ। यदि यो फङ्सन रन भयो भने हामी के गर्छौँ मेसेज डिस्प्ले गराउँछौँ र त्यहाँ के हुन्छ थ्याङ्क यू फर रेजिस्टर। यदि यो फङ्सन रन भएन भने हामीलाई मेसेज देखाओस् ट्राई अगेन। मैले यहाँनिर अलिकति डेन्जर भनेर लेखिदिएँ। यहाँनिर हामीले ओके सक्सेस ठिकै छ ल, सक्सेस मैले लेखिदिएको छु है। ओके एनिवे हामीले के गरेका छौँ भन्दाखेरि यो सबै फर्मलाई हामीले कम्प्लिट पारिसकेका छौँ। कम्प्लिट पारिसकेपछि अब गर्ने के भन्दाखेरि अब एकचोटि चेक गरौँ है। यो चेक गर्दाखेरि मैले यसलाई रेजिस्टरमा गएँ। ओके यहाँ के भनिरहेछ भन्दाखेरि सिन्टेक्स एरर अनएक्सपेक्टेड इन्ड अफ लाइन नम्बर 53 भनेपछि लाइन नम्बर 53 मा केही एरर छ। 53 मा ठिक छ भनेपछि यताको लास्टमा हेरौँ के भयो होला। ओके यहाँनिर यसको क्लोजिङ यो हो, यसको क्लोजिङ यो हो। ओके हाम्रो यो यसको क्लोजिङ भेटिरहेको छैन है, त्यसको लागि हामीले यहाँनिर क्लोज गर्छौँ। क्लोज गरिसकेपछि अब मैले एकचोटि यसलाई रिलोड गर्दैछु। ओके आइसक्यो। अब मैले फेरि एउटा कुनै डाटा हाल्दैछु, जस्तै सीता थापा भनेर राखिदिएँ र मैले मोबाइल नम्बर कुनै एउटा फेक हालिदिएँ र यहाँनिर काठमाडौँ भनेर सिटीमा एड्रेसमा हालिदिएँ। त्यसै गरेर सिटीमा मैले ललितपुर भनेर राखिदिएँ। त्यसै गरेर यो कोर्सहरूमध्ये कुनै एउटा जस्तै बिबिएस भनेर राखिदिएँ। अब हेर्नुहोस् मैले सबै डाटाहरू फिल गरिसकेको छु। गरिसकेपछि अब म रेजिस्टरमा क्लिक गरेँ। ओके हेर्नुहोस् अब चाहिँ यसले के गर्यो भन्दा थ्याङ्क यू फर रेजिस्टरिङ भनेर मेसेज गर्यो है। सुरुमा पहिला थिएन, अब हामीलाई कन्फर्म भयो कि के अरे थ्याङ्क यू फर रेजिस्टरिङ थ्याङ्क यू फर रेजिस्टर भनेर मेसेज आइसकेपछि हामीलाई कन्फर्म के भयो भन्दाखेरि मेसेज गएको छ भनेर। अब हामी एकचोटि डाटाबेस चेक गरौँ है। डाटाबेसमा चेक गर्दाखेरि ओके यहाँ हेर्नुहोस् लास्ट टाइममा सीता थापा बिबिएस भनेर छँदैछ है। अनि यहाँनिर अर्को एउटा मिस्टेक के भएछ भने सिलेक्ट कोर्सेस। ओके सिलेक्ट कोर्सेस किन आयो भन्दाखेरि हामीले लास्ट टाइम सायद हामीले चुज गरेनौँ, त्यही भएर यो सिलेक्ट कोर्सेसमा डाटा गएको रहेछ। त म यसलाई फिक्स गर्नको लागि के गर्छु भन्दाखेरि यसलाई डिसेबल्ड भनेर लेखिदिउँ है। डिसेबल लेख्दाखेरि यो चाहिँ एक्टिभ हुँदैन। ल मैले यहाँ फेरि रिलोड गरेँ र फेरि त्यही डाटा पुरानो आइसक्यो। ओके नो प्रब्लम। अब हामी के गर्छौँ भन्दाखेरि सेकेन्ड भिडियोमा हामीले जुन यो डाटाहरू हालेका छौँ डाटाबेसमा हो त्यो डाटाबेसको भिडियोलाई हामी यो यताको सो भन्ने टेबलमा देखाउँछ है। त त्यसको लागि के गर्नुपर्छ भनेर हामी नेक्स्ट भिडियोमा चर्चा गरौँला। अहिलेलाई एउटा फेरि एउटा डाटा हाल्छु, जस्तै प्रशान्त निरौला मोबाइल नम्बर 9842145045। त्यसै गरेर एड्रेसमा लेटाङ मोरङ अनि सिटीमा लेटाङै होस् र मैले यहाँबाट केही कुरा के हालौँ भनेको ल बिबिएस भनेर हालिदिएँ। हालिसकेर रेजिस्टर गरेँ। ओके थ्याङ्क यू फर
रजिस्टर भनेर म्यासेज आइसकेको छ। आइसकेपछि अब के गर्ने, एकचोटि डाटाबेस चेक गर्छौँ। डाटाबेसमा डाटा आइसकेको छ। ठिक छ। अब हामी नेक्स्ट भिडियोमा भेटौँला र त्यो भिडियोमा हामीले आइडी, नेम, मोबाइल नम्बर, एड्रेसको साथसाथै यो डेटहरू पनि हामी तान्छौँ र जुन चाहिँ हाम्रो यो टेबलको यो फर्मेटमा हामी डिस्प्ले गराउँछौँ। अहिलेलाई भिडियो हेरिदिनु भयो हैन। वेबसाइट आइटी नेपाल वेबसाइट itnepal.com मा पनि भिजिट गर्दै गर्नुहोला। यति भन्दै आज म यहीँ बिदा चाहन्छु। नमस्ते, धन्यवाद।